नमस्ते साथीहरू तपाईँहरूलाई स्वागत छ टेस्ट संसारमा आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ टेस्टनसार डट नेट युज गरेर चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई कसरी रेफर गर्न सक्नुहुन्छ र कसरी अन गर्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु र त्यो सँगसँगै म तपाईँहरूलाई टेस्टनसार डट नेट भनेको के हो र यहाँबाट चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ र यसलाई कसरी युज गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछु अब तपाईँहरूले यहाँ भिडियोमै यसको इन्टरफेस हेरेर चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा पाइसक्नु होला कि टेसन चार्टरनेट भनेको चाहिँ के हो भनेर र यसलाई चाहिँ अब कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियोमा अगाडि डेफिनेटली जानकारी गराउने छु तर त्योभन्दा पहिला चाहिँ अब हामीले चाहिँ सुरुमै यहाँ यो भिडियोको टाइटलमा पनि र प्लसमा थमनेलमा पनि चाहिँ रेफर एन्ड अन भन्ने कुरालाई चाहिँ मेनली फोकस गरेका थियौँ सो त्यही भएर चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरू डेफिनेटली रेफर एन्ड अन को बारेमा मेन्ली चाहिँ इन्ट्रेस्टेड भएर चाहिँ यो भिडियो हेर्न आउनुभयो होला सो त्यही भएर चाहिँ सबभन्दा पहिला चाहिँ त्यो कुरा गरौँ होइन र त्यस पछाडि चाहिँ म तपाईँहरूलाई चाहिँ यसको अरू फङ्सनहरूको बारेमा र प्लसमा यसलाई कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु ओके सो सबभन्दा पहिला चाहिँ हामीले आफ्नो कुनै पनि साथीलाई रेफर गर्नुभन्दा पहिला चाहिँ हाम्रो आफ्नै एकाउन्ट चाहिँ टेसनसा डट नेटमा चाहिँ हुनुपर्छ र त्यसको लागि चाहिँ तपाईँहरूले टेसनसा डट नेटमा आएर डाइरेक्टली यहाँ साइनअपमा क्लिक गरेर चाहिँ साइनअप गर्न सक्नुहुन्छ तर म चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु मैले तर प्रोभाइड गरिदिएको लिङ्कबाट चाहिँ तपाईँहरूले साइनअप गर्नु होला किनकि किनकि त्यो लिङ्क चाहिँ रेफरल लिङ्क हो र त्यहाँबाट यदि तपाईँहरूले साइनअप गर्नुभयो भने तपाईँहरूले पनि साइनअप बोनस साइनअप बोनस नभनौँ यसलाई रेफरल बोनस चाहिँ तपाईँहरूले पनि पाउन सक्नुहुन्छ र यदि तपाईँहरूलाई त्यो रेफरल बस्न चाहिएको छैन भने तपाईँ डाइरेक्टली टेसएनसार डटनेटमा आएर पनि डाइरेक्टली पनि साइनअप गर्न सक्नुहुन्छ सो अब एकचोटि चाहिँ तपाईँले आफ्नो एकाउन्ट टेसएनसार डटनेटमा बनाइसके पछाडि चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ रेफर गर्नु पऱ्यो भने चाहिँ कसरी रेफर गर्ने र हामीले चाहिँ आफ्नो साथीहरूलाई रेफर गरे बापत चाहिँ हामीले के पाउँछौँ र हाम्रो साथीले के पाउँछ भन्ने कुराहरू पनि म तपाईँलाई जानकारी गराउँछु सो सबैभन्दा पहिला त अब हामीले एकाउन्ट क्रिएट गरिसक्यौँ भने चाहिँ आफ्नो एकाउन्टमा लगइन लगइन गर्नुपर्ने हुन्छ सो म टेसन चारटमा यहाँ चाहिँ अब लइइनमा क्लिक गर्छु लगइनमा क्लिक गरिसकेर त्यस पछाडि चाहिँ आफ्नो एकाउन्टमा यहाँ लगइन गर्छु म ओके सो मैले आफ्नो युजर नेम र पासवर्ड यहाँ राखिदिएको छु र लगइन गरिसकेँ सो म चाहिँ आफ्नो एकाउन्टमा यहाँ लगइन भइसकेको छु र एकचोटि म होम पेजमा जान्छु सबैभन्दा पहिला सो अहिले चाहिँ म आफ्नो एकाउन्टमा यहाँ छु र अब चाहिँ मैले यदि कुनै पनि साथीलाई रेफर गर्नु पऱ्यो भने चाहिँ मैले चाहिँ के गर्नुपर्छ कहाँ जानुपर्छ भन्नु पर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ मैले आफ्नो यहाँ माई एकाउन्टमा जाँदा पनि हुन्छ अथवा यहाँ तपाईँले वालेटको अप्सन देखिराख्नु होला यहाँ चाहिँ तपाईँहरूले टेस्चनचार डट नेटमा चाहिँ एउटा वालेट पनि पाउनुहुन्छ यो चाहिँ टेस्टन चार डट नेटको आफ्नै वालेट हो सो यहाँ तपाईँले वालेटको अप्सन पनि देखिराख्नुभयो होला यहाँ जुन कि आरएस जिरो रुपिज अहिले देखाइरहेको छ सो तपाईँ डाइरेक्टली यो वालेटमा क्लिक गर्दा पनि हुन्छ अथवा माई एकाउन्टमा क्लिक गर्दा पनि हुन्छ तर त्योभन्दा पहिला चाहिँ अब रेफर कसरी गर्ने भन्नु भन्ने कुरा देखाउनुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई चाहिँ यो कुरा बताइदिउँ कि तपाईँहरूले रेफर गर्दाखेरि र जसले रेफ जसले चाहिँ तपाईँहरू रेफर लिङ्कबाट साइनअप गर्छ उसले चाहिँ के पाउँछ पाउँदैन भन्ने कुरा टर्म एन्ड कन्डिसनहरूको बारेमा चाहिँ जानकारी गराइदिन्छु सो सबभन्दा पहिला चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यु विल गेट थर्टी रुपिज एन्ड युर फ्रेन्ड विल अल्सो गेट थर्टी रुपिज सो तपाईँले जसलाई रेफर गर्नुहुन्छ त्यो साथीले पनि तपाईँको तिस रुपियाँ पाउँछ र तपाईँले पनि रेफर गरे बापत चाहिँ तिस रुपियाँ पाउनुहुन्छ र यसको कुनै लिमिट छैन तपाईँले जतिजना साथीलाई मन लाग्छ त्यतिजना साथीहरूलाई चाहिँ तपाईँले रेफर गर्न सक्नुहुन्छ तर तपाईँले रेफर गर्ने बित्तिकै उहाँले साइनअप गर्ने बित्तिकै चाहिँ तपाईँले तिस रुपियाँ र उहाँले पनि तिस रुपियाँ पाउने चाहिँ होइन त्यहाँ चाहिँ एउटा सानो एकदम सानो सिम्पल कन्डिसन छ कन्डिसन के छ भन्दाखेरि चाहिँ तपाईँको साथीले तपाईँको रेफरल लिङ्कबाट साइनअप गरिसकेर त्यस पछाडि चाहिँ एटलिस्ट एउटा ट्रान्जेक्सन चाहिँ गर्नुपर्छ र एटलिस्ट एउटा ट्रान्जेक्सन भन्नुपर्दाखेरि या त एटलिस्ट एउटा यो वेबसाइटबाट केही अर्डर गर्नु पऱ्यो अथवा अर्डर गरेको छैन भने पनि यहाँ त मैले तपाईँलाई सुरुमै भनेको थिएँ किटेसन सरको डटको यहाँ चाहिँ आफ्नै एउटा वालेट हुन्छ सो उहाँले चाहिँ सपोज एकाउन्ट तपाईँको रेफर लिङ्कबाट चाहिँ एकाउन्ट क्रिएट गरेर यदि वालेटमा पैसा एड गर्नुभयो भने पनि त्यो चाहिँ एउटा ट्रान्जेक्सन काउन्ट हुन्छ र त्यति गरे बापत चाहिँ गरिदिइसके पछाडि उहाँको एकाउन्ट फुल्ली एक्टिभ हुन्छ र त्यस पछाडि चाहिँ तपाईँ दुवैजनाले चाहिँ थर्टी थर्टी रुपिज चाहिँ एक्स्ट्रा बोनस पाउनुहुन्छ सो अब चाहिँ रेफर कसरी गर्ने त्यसतर्फ लागौँ सो त्यसको लागि चाहिँ म यहाँ माई मा एकाउन्टमा क्लिक गर्छु माई एकाउन्टमा क्लिक गरिदिइसके पछाडि चाहिँ अब यहाँ माई वालेटमा क्लिक गर्छु माई वालेटमा क्लिक गरि दिइसके पछाडि यहाँ अरू पनि डिफ्रेन्ट अप्सनहरू अप्सनहरू छ जस्तो वालेट टप अप भन्ने छ यो चाहिँ म एकछिन पछि चाहिँ यो चाहिँ हामीलाई आवश्यक पर्छ र त्यो चाहिँ बारेमा म एकछिन पछि तपाईँहरूलाई जानकारी गराउनेछु अहिले चाहिँ अब रेफर तर्फ सो रेफरतर्फ लागटमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ तपाईँले अब यहाँ लास्टमा चाहिँ अप्सन देख्न सक्नुहुन्छ रेफर भन्ने सो तपाईँले यहाँ रेफरेन्समा क्लिक गर्नुपर्ने हुन्छ अब रेफरेन्समा क्लिक गरिसकि गरिदिसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँहरूको रेफरल लिङ्क देखिनेछ यहाँ चाहिँ देख्न सक्छ यो चाहिँ हाम्रो रेफरल लिङ्क हो सो म चाहिँ यो रेफरल लिङ्क डाइरेक्टली यहाँबाट कपी गरिदिन्छु अब यो रेफरल लिङ्क कपी भइसक्यो अब यो चाहिँ मैले आफ्नो साथीहरूलाई अथवा तपाईँले आफ्नो साथीहरूलाई जसलाई मन लाग्छ तर त्यसलाई पठाउन सक्नुहुन्छ र यो लिङ्कबाट यदि कसैले आर, साइनअप गरेर यदि कुनै पनि फर्स्ट ट्रान्जेक्सन गऱ्यो भने चाहिँ तपाईँहरू दुईवटैजनाले चाहिँ थर्टी थर्टी, थर्टी रुपिज पाउन सक्नुहुन्छ र यदि तपाईँहरूको युट्युब च्यानल अथवा ब्लग लेख्नुहुन्छ अथवा फेसबुक ग्रुप पेज कहीँ पनि तपाईँहरूले यो लिङ्क मजाले सेयर गर्न सक्नुहुन्छ सो so, अब म चाहिँ तपाईँहरूलाई चाहिँ यसको बारेमा अलिकति अझै डिटेलमा बताउनेछु कि तपाईँहरूलाई चाहिँ टेसनसार डट इनमा चाहिँ एकाउन्ट कसरी क्रिएट गर्ने भनेर क्रिएटै गरेर देखाउँछु र यहाँ चाहिँ प्रडक्टहरू चाहिँ के आ, के छन् र कसरी हामीले अर्डर गर्न सक्छौँ के के फिचरहरू छ त्यसको बारेमा पनि जानकारी गराउँछु र सँगसँगै तपाईँहरूको जुन यो रेफरलको कुरा थियो यो लिङ्कसम्म मात्र नभएर चाहिँ यो फुल्ली चाहिँ कसरी कम्प्लिट हुन्छ र कसरी चाहिँ हाम्रो एकाउन्टमा चाहिँ रेफरलको बोनस आइपुग्छ त्यहाँसम्मको कुरा म अहिले यस भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछु सो त्यसको लागि सबैभन्दा पहिला त म आफ्नो यहाँ रेफरल लिङ्क कपी गर्छु त्यस पछाडि एउटा अर्को एउटा ब्राउजर खोल्छु होइन र यो चाहिँ म यहाँ र खोज्छ तपाईँले देख्नुहुन्छ रेफर लिङ्क खोल्दाखेरि चाहिँ यहाँ रेफरल लिङ्कमा चाहिँ टेसनआर डट नेट प्लस म यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ इजकल टु एआर अमित एनपी भनेर यो चाहिँ मेरो युजर नेम आएको छ सो यो चाहिँ मेरो रेफर लिङ्कको त्यही भएर मेरो युजर नेम आइरहेको छ यदि तपाईँहरूको आफ्नो लेफर लिङ्क भयो भने तपाईँको युजर नेम आउँछ सो अब यो रेफर लिङ्क खोल्दाखेरि चाहिँ यहाँ चाहिँ लगइन अर रेजिस्टर भन्ने अप्सन दिन्छ सो अब डेफिनेटली अब तपाईँले जसलाई रेफर गरेर खानु भएको छ यदि उहाँ चाहिँ डेफिनेटली न्यू युजर हुनुपर्छ यदि उहाँको एकाउन्ट पहिलेदेखि छ भने चाहिँ उहाँ चाहिँ एलिजिबल हुनुहुन्न यो रेफर एन्ड अनको लागि सो तपाईँले कोही नयाँ युजरलाई मात्र इन्भाइट गर्न सक्नुहुन्छ जसको एकाउन्ट चाहिँ पहिलेदेखि टेसनसम्म छैन सो जसको छैन उहाँलाई तपाईँले अब यो लिङ्क पठाइदिइसके पछाडि चाहिँ उहाँले चाहिँ अब रेजिस्टरमा क्लिक गरेर चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ सो म तपाईँहरूलाई चाहिँ अब टेस्टेन्सार डट इनमा चाहिँ रेजिस्टर कसरी गर्ने एकाउन्ट त्यो पनि गरेर देखाउँछु अब त्यसको लागि चाहिँ म आफ्नो एउटा इमेलमा पहिला यहाँ चाहिँ लगइन गरौँ र इमेल युज गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो रियल इमेल युज गर्नु होला होइन फेक इमेल युज नगर्नु होला किनकि फेक इमेल युज गर्नुभयो भने तपाईँलाई पछि गाह्रो हुन्छ के गाह्रो हुन्छ म तपाईँहरूले अहिले एकैछिनमा म जानकारी गराउँछु तपाईँहरूलाई सो हामीले चाहिँ यहाँ रियल इमेल युज गर्नुपर्ने हुन्छ ओके okay, so सर मैले चाहिँ यहाँ आफ्नो इमेलमा लगइन भइसकेको छु र अब रेजिस्टर गर्नको लागि हामीले एउटा युजर नेम चुज गर्नुपर्ने हुन्छ म चाहिँ एउटा अहिलेको लागि तपाईँहरूलाई देखाउनुको लागि मात्र हो डेमो एनपी भनेर चुज गरिदिन्छु होइन ओके सो मैले युजर नेम चुज गरिसकेको छु र इमेल एड्रेस पनि राखिदिएको छु र त्यस पछाडि रेजिस्टरमा क्लिक गरिदिन्छु तर त्योभन्दा पहिला चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अ पासवर्ड विल बी सेन्ड टु युर इमेल यहाँ चाहिँ हाम्रो पासवर्ड चाहिँ सोधिएको छैन चा रिकाउन्ट रे, रेजिस्टर गर्ने बेलामा यहाँ चाहिँ पासवर्ड तपाईँहरूले चाहिँ आफूले चुज गर्न मिल्दैन यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पासवर्ड चाहिँ हाम्रो इमेलमा पठाइन्छ सो त्यही भएर चाहिँ चा मैले तपाईँहरूलाई भनेको थिएँ कि तपाईँहरूले आफ्नो रियल इमेल एड्रेस राख्नु होला यदि तपाईँले फेक इमेल एड्रेस राख्नुभयो भने चाहिँ तपाईँको पासवर्ड चाहिँ तपाईँसम्म आइपुग्दैन र त्यस पछाडि तपाईँको एकाउन्ट त रिजस्टर हुन्छ तर त्यस पछाडि फेरि पछि चाहिँ तपाईँहरूले लगइन गर्न चाहिँ पाउनुहुन्न सो त्यही भएर चाहिँ तपाईँले इमेल चाहिँ रियल राख्नु होला सो मैले अब आफ्नो इमेल चाहिँ यहाँ रियल राखेको छु र त्यस पछाडि रजिस्टरमा क्लिक गरिदिन्छु अब रिजस्टरमा क्लिक गरिसके पछाडि अब चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँलाई इमेल देखाउँछु म आफ्नो इमेल चेक गर्छु मैले यो इमेल आइडी राखेर चाहिँ रेजिस्टर गराएको थिएँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेस्ट संसारबाट एउटा नयाँ इमेल आएको छ र यहाँ म क्लिक गर्छु र तपाईँले देख्न सक्नुहुन्छ यो पासवर्ड हेज बिन अटोमेटिकली जेनेरेटेड भनेर चाहिँ पासवर्ड चाहिँ हामीले सेट गरेका थिएनौँ यहाँ चाहिँ अटोमेटिकली पासवर्ड जेनेरेट भएर चाहिँ हाम्रो इमेल आइसकेको छ त्यही भएर चाहिँ तपाईँले रियल इमेल एड्रेस युज गर्नुपर्ने हुन्छ सो अब यो पासवर्ड त धेरै नै डिफिकल्ट छ सो यो त मलाई याद रहन सक्दैन सो म यो पासवर्ड चाहिँ चेन्ज गर्छु आफ्नो एकाउन्ट चाहिँ पुरा सेटअप भइसकेको छैन सो अब एकचोटि चाहिँ रेजिस्टर गरिसके पछाडि तपाईँले इमेल पाइसके पछाडि त्यस पछाडि चाहिँ तपाईँले यहाँ माई एकाउन्टमा गएर त्यस पछाडि चाहिँ यहाँ एकाउन्ट डिटेल्समा जानुपर्ने हुन्छ एकाउन्ट डिटेल्समा गएर त्यस पछाडि चाहिँ तपाईँले आफ्नो प्रोफाइल चाहिँ से पुरै सेटअप गर्नुपर्ने हुन्छ त्यस पछाडि चाहिँ अब हामीले फर्स्ट नेम लास्ट नेम दिनु पऱ्यो र त्यस पछाडि चाहिँ अब करेन्ट पासवर्डमा चाहिँ जुन पासवर्ड हाम्रो यहाँ इमेलमा आएको थियो त्यो त्यो पासवर्ड दिनु पऱ्यो त्यसपछि न्यू पासवर्डमा अब तपाईँले जे पासवर्ड युज गर्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ त्यस पछाडि सेभ चेन्जरमा क्लिक गरिदिनुहोस् ओके सो हाम्रो पासवर्ड चाहिँ चेन्ज भइसकेको छ सक्सी अब चाहिँ यहाँ चाहिँ होम पेजमा जाउँ होइन र अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मैले रेफरल लिङ्कबाट साइनअप गरेको थिएँ तर त्यही पनि साइनअप गरिसक्दा पनि यहाँ चाहिँ कुनै पनि साइनअप बोनस अथवा रेफरल बोनस चाहिँ आइसकेको छैन चा अब किनकि मैले तपाईँलाई भनेको थिएँ कि एउटा केही न केही ट्रान्जेक्सन हुनुपर्छ अनि बल्ल चाहिँ हामीले त्यो रेफरल बोनस पाउन सक्छौँ सो त्यो पनि म केही एउटा ट्रान्जेक्सन गरेर पनि देखाउँछु र त्यस पछाडि यो रेफरलवाला जुन कुरा छ यसलाई पुरा कम्प्लिट गरेर कसरी हुन्छ के हुन्छ सब कुरा तपाईँहरूलाई देखाउँछु सो अब चाहिँ मैले यहाँ एकाउन्ट रेजिस्टर पनि गरिसकेँ र यहाँ चाहिँ लगिन भइसकेको छु र होम पेजमा छु र होम पेजमा चाहिँ तपाईँहरूले अब डिफ्रेन्ट प्रडक्टहरू देख्न सक्नुहुन्छ अब तपाईँले यहाँबाट कुनै प्रडक्ट किन्नुपर्नेछ भने यहीँबाट पनि चुज गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ सपमा गएर अझै डिटेलमा केही प्रडक्टहरू सर्च गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ यहाँ होम पेजमा तपाईँलाई म एकचोटि अझै होम पेज खोलेर तपाईँले देखाउँछु तपाईँहरूलाई यदि कोही प्रडक्ट चाहिएको छ होइन जस्तै अब गुगल गिफ्ट कार्ड चाहिएको छ भने तपाईँ डाइरेक्टली यहाँ सर्च बक्समा सर्च पनि गर्न सक्नुहुन्छ होइन नभए चाहिँ तपाईँले यहाँ सपमा आइसके पछाडि अझै पनि फिल्टरहरू चाहिँ यहाँबाट फिल्टरहरू युज गर्न सक्नुहुन्छ र यहाँ चाहिँ अब मेन फिचर चाहिँ के छ भन्दाखेरि वेबसाइट युज गर्दाखेरि मेन फिचर चाहिँ के छ भन्दाखेरि कि हामीले चाहिँ होइन यहाँ सबै प्रोडक्ट त होइन तर सर्टेन केही प्रडक्टहरू छ केही प्रडक्टहरू यस्तो हुन्छ जुन कि इन्स्ट्यान्टली डेलिभर गर्न मिल्दैन तर कतिपय प्रडक्ट चाहिँ इन्स्ट्यान्टली डेलिभर गर्न मिल्न सक्छ जस्तो कि हामीले अब गिफ्ट कार्ड किन्नु पर्दाखेरि चाहिँ हामीले इन्स्ट्यान्टली किन्ने बित्तिकै पेमेन्ट गर्ने बित्तिकै चाहिँ हामीले गिफ्ट कार्ड चाहिँ उपलब्ध गर्न सक्छौँ अथवा पाउन सक्छौँ होइन तर धेरै जस्तो साइटहरू के छ भन्दाखेरि चाहिँ तपाईँले एकचोटि अर्डर प्लेस गरिदिए पछाडि त्यो पहिला रिभ्यूमा गएर अनि त्यस पछाडि चाहिँ इन्स्ट्यान्टली चाहिँ डेलिभर गरिदिँदैन सो त्यस्तो बेलामा चाहिँ अलिकति झ्याउन सक्छ त्यही भएर चाहिँ यहाँ चाहिँ सबैभन्दा राम्रो फिचर चाहिँ त्यही हो यहाँ चाहिँ पहिला देख्न सक्छ डेलिभरी टाइपमा चाहिँ इन्स्ट्यान्ट डेलिभरीमा क्लिक गर्नुभयो भने भा चाहिँ जुन जुन प्रडक्टहरू चाहिँ इन्स्ट्यान्ट डेलिभर हुनको लागि चाहिँ इलिजिबल छ चा, त्यो प्रडक्टहरू तपाईँले यहाँ देखाउँछ र यो प्रोडक्टहरू तपाईँले किन्नुभयो भने भा चाहिँ तपाईँले किन्ने बित्तिकै तपाईँको इमेलमा बाई इमेल डेलिभरी हुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्स्ट्यान्ट इमेल डेलिभरी भनेर टाइटलमा पनि लेखेको छ सो यो प्रडक्टहरू त्यसरी तपाईँले इन्स्ट्यान्टली डेलिभर लिन डेलिभरी लिन सक्नुहुन्छ र अन्य पनि प्रडक्टहरू छ जसको डेलिभरी टाइमहरू अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कतिपय प्रडक्टहरू इन्स्ट्यान्ट डेलिभरीको लागि सुइटेबल हुँदैन त्यो कुरा पनि म तपाईँले देखाउँछु किन हुँदैन भन्ने कुरा पनि बताउँछु म तपाईँलाई र त्यस पछाडि यहाँ तल चाहिँ तपाईँहरूले प्रडक्ट क्याटेगोरीमा चाहिँ अब तपाईँहरूलाई यदि इन्डियन गिफ्ट कार्ड चाहिएको छ भने डाइरेक्ट तपाईँले गुगल प्ले गिफ्ट कार्ड आइएनआर अथवा युएसडी गिफ्ट कार्ड अथवा नेटफ्लिक्स गिफ्ट कार्ड अथवा प्रिमियम एकाउन्टहरू जे जे चाहिएको छ यहाँ लिस्टबाट चाहिँ प्रडक्ट क्याटेगोरी लिस्टबाट चाहिँ तपाईँहरूले यहाँबाट सजिलै सिलेक्ट गर्न सक्नुहुन्छ ओके सो म अब चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई केही पर्चेस गरेर देखाउँछु सो अहिलेको लागि म सपोज मलाई युएसडी गिफ्ट कार्ड चाहिएको छ सो so, so, मलाई अब so, टेन डलरको एउटा गिफ्ट कार्ड चाहियो सो म टेन डलरको गिफ्ट कार्डमा एउटा क्लिक गर्छु त्यस पछाडि चाहिँ म यहाँ चाहिँ नाउमा क्लिक गर्छु अब बाइ नाउमा क्लिक गर्दाखेरि चाहिँ अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सो टेन डलरको गिफ्ट कार्डको प्राइस चाहिँ के भन्छ फोर्टिन हन्ड्रेड फिफ्टी रुपिस रहेको छ र यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि यु डु नट हेभ सफिसियन्ट फन्ड टु प्रोसेस दिस अर्डर प्लिज टप अप योर वालेट भनेर सो हाम्रो वालेटमा के छ पैसा जिरो छ सो हाम्रो वालेटमा पैसा छैन सो त्यही भएर चाहिँ हामीले यो प्रडक्ट किन मिल्दैन सो त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले वालेट टपअप गर्नुपर्छ सो म चाहिँ पहिला टपअप वालेटमा क्लिक गर्छु यहाँ र वालेट टपअप गर्छु यहाँ तपाईँले देख्न सक्छु अघि मैले तपाईँले देखाएको थिएँ वालेट टपअप भन्ने अप्सन भनेको थिएँ देखाएको थिएँ सो अब यो अप्सन चाहिँ कसरी युज गर्ने भन्ने कुरा म तपाईँलाई अहिले देखाउँछु अथवा तपाईँ डाइरेक्टली त्यहाँबाट गएर पनि हुन्छ अथवा यहाँ डाइरेक्टली यो वालेट भन्ने अप्सनमा क्लिक गरेर पनि अथवा माई एकाउन्टमा क्लिक गरेर वालेटमा आएर पनि तपाईँले वालेट टपअपमा गएर उहाँले टपअप गर्न सक्नुहुन्छ र तपाईँले उहाँले टपअप गर्दाखेरि चाहिँ मिनिमम तपाईँले हन्ड्रेड रुपिसको मात्र टपअप गर्न सक्नु त्योभन्दा कमको चाहिँ गर्न मिल्दैन सो म यहाँ हन्ड्रेड रुपिज भनेर चाहिँ त्यहाँदेखि चाहिँ एड गर्न मिल्छ तपाईँले सो अहिलेको लागि चाहिँ त्यो चाहिँ फोर्टिन हन्ड्रेड फिफ्टिन रुपिजको प्रडक्ट छ सो म चाहिँ यहाँ फिफ्टिन हन्ड्रेड रुपिस चाहिँ एड गर्छु होइन सो हेट्स एट फिफ्टिन हन्ड्रेड त्यो फिफ्टिन हन्ड्रेड मैले लेखिदिएँ इन्टर एमाउन्टमा चाहिँ अब त्यस पछाडि चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब हामीले पेमेन्ट अपलोड गर्नको लागि फिफ्टिन हन्ड्रेड रुपिज वालेटमा एड गर्नको लागि यहाँ के भन्दैछ मेक मेक पेमेन्ट एन्ड अपलोड स्क्रिनसट भनेर सो हामीले चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यी सेवा आइडी खल्ती आइडी ब्याङ्क एकाउन्ट डिटेल्स सो यो डिटेल्सहरू छ होइन पेमेन्ट डिटेल्सहरू छ सो तपाईँलाई चाहिँ सजिलो जहाँ सजिलो हुन्छ यी सेवामा खल्तीमा ब्याङ्क एकाउन्टमा जहाँ सजिलो हुन्छ त्यहाँ तपाईँले पैसा डिपोजिट गर्न सक्नुहुन्छ त्यो डिपोजिट गरिसकेको जुन स्लिप हुन्छ अथवा स्क्रिनसट हुन्छ त्यो चाहिँ तपाईँले यहाँ अपलोड गरेर त्यस पछाडि चाहिँ प्लेस अर्डर गर्नुपर्ने हुन्छ र तपाईँले एकचोटि चाहिँ यहाँ अब स्क्रिनसट चाहिँ अपलोड गरिदिइसके पछाडि चाहिँ एक घन्टादेखि दुई घन्टा टाइम लाग्छ होइन कुनै कुनै त्यति पनि लाग्न सक्दैन होइन पन्ध्र बिस मिनट अथवा एक घन्टा डेढ घन्टामा चाहिँ लगभग लगभग भनौँ न म्याक्सिमम् टू आवरमा चाहिँ तपाईँको पेमेन्ट एप्रुभ हुन्छ यदि तपाईँले साँच्चै पेमेन्ट गरेर यदि स्क्रिनसट तपाईँले पठाउनुहुन्छ भने यदि तपाईँको पेमेन्ट एकचोटि भेरिफाई हुन्छ र एकचोटि भेरिफाई भइसके पछाडि चाहिँ तपाईँको यहाँ वालेटमा चाहिँ ब्यालेन्स देखाउन थाल्छ सो अहिलेको लागि चाहिँ म यहाँ फिफ्टिन हन्ड्रेड एड गर्दैछु होइन सो अब यहाँ तिनवटा पेमेन्ट मेथड छ अब तिनटै मध्ये कुनैमा चाहिँ मैले यहाँ पहिला सबैभन्दा पहिला त पेमेन्ट पठाउनु पर्ने हुन्छ त्यस पछाडि स्क्रिनसटट अपलोड गर्नुपर्ने हुन्छ र अझै यहाँ डिटेल फर्ममा डिटेल जे सोधिएको छ त्यो पनि हाल्नुपर्ने हुन्छ सो पहिला चाहिँ म यहाँ पेमेन्ट गरिदिउँ होइन सो म चाहिँ यी सेवामा यी सेवामा होइन अहिलेलाई म ब्याङ्क एकाउन्टमा चाहिँ पे गरेर देखाउँछु होइन तपाईँहरूलाई सो म एकछिन इसेवाई एकाउन्ट आफ्नो खोल्छु अब कसो म आफ्नो ई सेवा एकाउन्टमा चाहिँ लगिनु भइसकेको छु र मेरो इसेवाईमा पनि ठ्याक्कै फिफ्टिन हन्ड्रेड रुपिज रहेको छ सो मैले चाहिँ त्यहाँ प फिफ्टिन हन्ड्रेडै एड ला गर्न लागे हो सो म चाहिँ फिफ्टिन हन्ड्रेड चाहिँ त्यहाँ सेन्ड गर्छु अब यो चाहिँ मैले डाइरेक्टली इसेवाईमा सेन्ड गर्दा पनि हुन्छ अथवा ब्याङ्क एकाउन्टमा सेन्ड गर्दा पनि हुन्छ सो अहिलेको लागि हस् ठिकै छ इसेवामै सेन्ड गरौँ इसेवामै सेन्ड गर्न सजिलो छ सो म यहाँ अब सेन्ड मनीमा गएर त्यो सेवा आइडी राखिदिन्छु अनि <coughs> त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ हामीले फिफ्टिन हन्ड्रेड सिलेक्ट गरेका थियौँ सो so, म एमाउन्ट चाहिँ फिफ्टिन हन्ड्रेड राखिदिन्छु पर्सनल युज राखिदिन्छु रिमार्कमा तपाईँले अब आफ्नो नाम, नाम नम्बर अथवा जे पनि राखिदिँदा हुन्छ होइन त्यसको लागि कुनै केही so, छैन सो यति गरेर म प्रोसिडमा क्लिक गरिदिन्छु त्यहाँदेखि कन्फर्म गरिदिन्छु ओके सो यो पेमेन्ट म गरिदिन्छु ओके सो मैले त्यहाँ दिएको ई सेवा आइडीमा चाहिँ पेमेन्ट गरिदिइसकेको छु अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको स्क्रिनसट लिएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ ओके सो यहाँ मैले स्क्रिन सट लिइसकेको छु होइन यो चाहिँ मेरो डेस्कटपमा सेभ भएको हुनुपर्छ ओके सो यहाँ चाहिँ स्क्रिन भनेर यहाँ यो सेभ भइसकेको छ सो अब चाहिँ म यो स्क्रिन यहाँ अपलोड गर्नुपर्ने हुन्छ पेमेन्ट प्रुफको लागि सो फेरि म आफ्नो एकाउन्टमा जान्छु र त्यस पछाडि चाहिँ यहाँ द फाइल यहाँ तपाईँले देख्न सक्नुहुन्छ अपलोड पेमेन्ट पेमेन्ट स्क्रिन भनेर भन्दैछ सो हामीले चाहिँ यहाँ चाहिँ त्यो स्क्रिन चाहिँ अपलोड गर्नुपर्ने हुन्छ सो म सर्च गर्छु कहाँ छ स्क्रिन भनेर थियो यसरी चाहिँ गाह्रो हुनुभयो बरु म त्यसलाई ड्राग एन्ड ड्रप गरिदिन्छु ओके सो म स्क्रिनसट यहाँबाट पिक गरेर चाहिँ ड्रप गरिदिन्छु र अब चाहिँ स्क्रिन अपलोड हुँदैछ ओके सो हाम्रो यहाँ स्क्रिन चाहिँ मेरो पेमेन्टको स्क्रिन चाहिँ अपलोड भइसकेको छ र यहाँ चाहिँ म एकचोटि खोलेर हेर्छु कि हाम्रो सही स्क्रिन छ कि छैन सो यही स्क्रिनसट हो पेमेन्टको स्क्रिनसट हो सो यहाँ चाहिँ मैले पेमेन्टको स्क्रिन चाहिँ अब अपलोड भइसकेको छ र ओ, ची ची। अब चाहिँ यहाँ नम्बर आफ्नो मोबाइल नम्बर चाहिँ दिनुपर्ने हुन्छ सो म आफ्नो मोबाइल नम्बर चाहिँ यहाँ राखिदिन्छु र त्यस पछाडि चाहिँ अब हामीले प्लेस अर्डरमा क्लिक गरिदिनु पर्ने हुन्छ हो सरी मैले यहाँ चाहिँ टर्म एन्ड कन्डिसन्सले टिक गर्न चाहिँ बिर्सेछु सो एग्री गर्न बिर्सेछु सो यहाँ मैले अब टिक गरिदिएँ स्क्रिनसट पनि अपलोड गरिदिएँ पेमेन्टको त्यस पछाडि चाहिँ प्लेस अर्डरमा क्लिक गरिदिन्छु ओके जस्तो अब यति भइसके पछाडि चाहिँ के भयो हाम्रो हाम्रो चाहिँ पेमेन्ट अब रिभ्यूमा गइसकेको छ र एकचोटि त्यो पेमेन्ट एप्रुभ भइसके पछाडि चाहिँ अब हामीले पन्ध्र सौ रुपियाँ पठाथ्यौँ त्यो एकाउन्टमा होइन र त्यसको स्क्रिनसट चाहिँ पठाथ्यौँ सो त्यति भइसके पछाडि चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि केही समय टाइम लाग्छ एक डेढ घन्टा टाइम लाग्न सक्छ होइन पेमेन्ट भेरिफाई हुनको लागि त्यस पछाडि चाहिँ मेरो यहाँ वालेटमा चाहिँ यहाँ चाहिँ फिफ्टिन हन्ड्रेड रुपिस देखाउन थाल्छ सो त्यति म लासम्मको लागि एकछिन वेट गर्छु र त्यस पछाडि यहाँ वालेटमा मेरो पैसा आइसके पछाडि त्यस पछाडि चाहिँ नेक्स्ट फर्दर प्रोसेसहरू अथवा जुन किन्नुपर्ने थियो सामान त्यो चाहिँ कसरी किन्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउनेछु ओके सो मैले चाहिँ मैले चाहिँ अघि भर्खरै चाहिँ पेमेन्ट यहाँ गरेको थिएँ होइन वालेटमा पैसा अपलोड गरेको थिएँ र त्यो पेमेन्ट चाहिँ रिभ्यूमा गइसकेको थियो सो त्यो चाहिँ मेरो पेमेन्ट चाहिँ भेरिफाई भइसकेको छ र उताबाट भेरिफाइड भएर चाहिँ यहाँ चाहिँ मैले भर्खरै इमेल रिसिभ गरेर यहाँ तपाईँले इमेल देख्न सक्नुहुन्छ चा। म इमेल खोलेर देखाउँछु यहाँ भन्दैछ थ्याङ्क्स फर युजिङ अर वालेट थ्याङ्क यू फर युजिङ यु वालेट फिफ्टिन हन्ड्रेड हेज बिन क्रेडिटेड टु यर वालेट सो पन्ध्र सय चाहिँ हाम्रो वालेटमा चाहिँ एड भइसकेको छ भनेर भन्दैछ यहाँ सो म अब एकचोटि चाहिँ यहाँ टेसनसार डटनेटमा चाहिँ जान्छु र त्यहाँपछि पछि लगइन गरेर चाहिँ फेरि अब एकचोटि रिफ्रेस गर्छु यसलाई अहिले जिरो देखाइरहेको छ अब रिफ्रेस गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ हामीले फिफ्टिन हन्ड्रेड रुपिज एड गरेका र यहाँ चाहिँ अब फिफ्टिन हन्ड्रेड प्लस थर्टी रुपिज देखाइरहेको छ सो हामीले फिफ्टिन हन्ड्रेड मात्र एड गराएको थियौँ तर थर्टी रुपिज एक्स्ट्रा किन देखाइरहेको छ भन्दाखेरि किनकि हामीले रेफरल लिङ्क युज गरेका थियौँ र मैले तपाईँहरूलाई भनेको थिएँ कि यहाँ चाहिँ तपाईँहरूले कुनै एउटा एउटा चाहिँ फर्स्ट ट्रान्जेक्सन गर्नुपर्छ त्यस पछाडि चाहिँ तपाईँहरूले जुन रेफरल बोनस हो त्यो चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ सो त्यो थर्टी रुपिज चाहिँ यहाँ आइसकेको छ र त्यही भएर चाहिँ हामीले अब फिफ्टिन हन्ड्रेड प्लस थर्टी रुपिज फिफ्टिन हन्ड्रेड थर्टी रुपिज चाहिँ यहाँ पाइसकेको छौँ र अब चाहिँ म तपाईँहरूलाई पुरानो जुन एकाउन्टबाट मैले यो एकाउन्ट रेफर गरेको थिएँ त्यहाँ लगेर देखाउँछु तपाईँहरूलाई र यहाँ पनि अब मैले तपाईँले देख्न सक्छु यहाँ रेफरमा क्लिक गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो रेफरल साइनअप एउटा साइनअप छ भर्खरै मैले यहाँबाट जुन साइनअप गरेँ होइन उता रेफर गरेको थिएँ त्यो एउटा छ र त्यो बाफ चाहिँ टोटल अर्निङ तिस रुपियाँ चाहिँ आइसकेको छ सो यो एकाउन्टमा पनि अघि जिरो रुपिज ब्यालेन्स थियो र अब चाहिँ थर्टी रुपिस देखाइरहेको छ सो तपाईँहरूले पक्कै पनि बुझिसक्नु होला कि तपाईँहरूले चाहिँ कसरी रेफर गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई र कसरी चाहिँ रेफरल बोनस प्राप्त गर्न सक्नुहुन्छ भनेर अब चाहिँ म तपाईँहरूलाई अन्य कुराहरूको बारेमा जानकारी गराउँछु यो टेसएनसार डट नेट वेबसाइटको बारेमा सो अघि चाहिँ मैले तपाईँहरूलाई प्रडक्टको बारेमा भनेको थिएँ इन्स्ट्यान्ट प्रडक्ट र केही डिलिभ हुनेवाला प्रडक्टहरू चाहिँ तपाईँहरूले इन्स्ट्यान्ट इन्सट्यान्ट प्रडक्टहरू कसरी लिन सक्नुहुन्छ भनेर र अब चाहिँ इन्स्ट्यान्ट प्रडक्ट होइन जुन कि अब अरू केही प्रडक्टहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु जस्तो कि सपोज अब यो नेटफ्लिक्स एकाउन्ट चाहियो मलाई होइन सो so, अब यो नेटफ्लिक्स एकाउन्ट कस्तो हुन्छ भन्दाखेरि अब यो यसको त भ्यालिडिटी हुन्छ होइन so, सो पहिलेदेखि नै बनाएर रेडी गरेर चाहिँ राखिया हुँदैन तपाईँले जब अर्डर दिएपछि बल्ल यो एकाउन्ट रेडी गरिन्छ त्यहाँदेखि डेलिभर गरिन्छ सो सो त्यसको कारणले गर्दाखेरि यहाँ जति भ्यालिडिटी भनिएको छ त्यति भ्यालिडिटी चाहिँ तपाईँहरूले ठ्याक्कै पाउनुहुन्छ त्यही भएर चाहिँ पहिल्यैदेखि बनाएर राखिएको हुँदैन तपाईँले अर्डर गरिसके मात्र राखिन्छ सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले प्रडक्ट पनि कुनै पनि प्रडक्ट यहाँ तपाईँले खोल्दाखेरि यहाँ तपाईँले डेलिभरी टाइम एन्ड मेथड भनेर यहाँ मेन्सन गरिएको हुन्छ र यहाँ चाहिँ यो प्रडक्ट डेलिभर हुनलाई कति टाइम लाग्छ भन्ने कुरा भनेको हुन्छ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अप टु फोर आवर डेलिभर बाई इमेल सो तपाईँले इमेलमा चाहिँ डेलिभरी आउँछ होइन र चार घन्टासम्म लाग्न सक्छ यो प्रडक्ट तपाईँले गर्दाखेरि यो चाहिँ इन्स्ट्यान्टली आउँदैन र सबैभन्दा मेन कुरा चाहिँ तपाईँलाई चाहिँ म के रिकमेन्ड गर्न चाहन्छु भन्दाखेरि तपाईँले कुनै पनि प्रडक्ट किन्नुभन्दा पहिला चाहिँ होइन त्यो प्रडक्टको बारेमा चाहिँ यहाँ तपाईँले देख्न चाहन्छु डिस्क्रिप्सनमा चाहिँ गएर चाहिँ पुरा डिस्क्रिप्सन चाहिँ चेक गर्नु होला सबै कुरा पढ्नु होला र यदि तपाईँहरूलाई डिस्क्रिप्सन पढेर यदि सबै कुरा सुइटेबल लाग्यो भने अनि बल्ल चाहिँ पर्चेस गर्नु होला सो so, अब यहाँ सपमा चाहिँ धेरै प्रडक्ट त अहिले एड भइसकेको छैन अझै धेरै प्रडक्टहरू एड गर्न बाँकी नै छ होइन तर बिस्तारै बिस्तारै त्यो प्रडक्टहरू पनि एड हुने नै छ चा। अब चाहिँ म तपाईँहरूलाई अहिलेको लागि चाहिँ एउटा इन्स्ट्यान्ट प्रडक्ट चाहिँ यहाँबाट पर्चेस गरेर देखाउँछु र इन्स्ट्यान्टली चाहिँ हामीले कसरी पर्चेस गर्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु र त्यसको लागि हामीले यहाँ पैसा पनि एड गराएको थियौँ सो so, सपोज मैले अब टेन डलरको मलाई गिफ्ट कार्ड चाहियो सो so, यहाँ यहाँ पनि टाइटलमा पनि तपाईँले देख्न सक्नुहुन्छ इन्स्ट्यान्ट इमेल डेलिभरी भनेर भन्दैछ सो त्यो प्रडक्टहरू चाहिँ इन्स्ट्यान्टली डेलिभर हुन्छ अब यो प्रडक्ट भयो जस्तै कि फिफ्टिन डलरको ट्वेन्टी फाइभ डलरको यो चाहिँ एक्ज्याक्टली exactly अहिले इन्स्ट्यान्टली चाहिँ डेलिभर नहुने रहेछ so, यहाँ तपाईँले देख्न सक्नुहुन्छ इमेल डेलिभरी मात्र लेखेको चाहिँ इन्स्ट्यान्ट चाहिँ लेखिएको छैन र यहाँ तपाईँले यो प्रडक्ट खोलेर हेर्नुभयो भने पनि त्यहाँ चाहिँ डेलिभरी मेथड एन्ड टाइममा चाहिँ त्यो कुरा देखाइन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेलिभरी टाइम एन्ड मेथडमा देखाइरहेको छ थर्टी मिनट्स टु ट्वेन्टी फोर आवर चाहिँ लाग्न सक्छ यदि तपाईँले यो ट्वेन्टी फाइभ डलरको कार्ड चाहिँ अर्डर गर्नुभयो भने मिनिमम तिस मिनटदेखि चौबिस घन्टा लाग्न सक्छ भनेर भन्दैछ यहाँ र यसको बारेमा अब डिस्क्रिप्सनहरू पनि यहाँ छ सो कुनै पनि प्रडक्ट किन्दो पर्दाखेरि चाहिँ त्योभन्दा पहिला चाहिँ डिस्क्रिप्सन चाहिँ पक्कै पनि पढ्नु होला तपाईँहरूको र अब चाहिँ म कुनै इन्स्ट्यान्ट प्रडक्टमा जान्छु इन्स्ट्यान्ट डेलिभरी टाइममा सो मलाई चाहिँ अहिले एउटा इन्स्ट्यान्टली चाहिँ टेन डलरको गिफ्ट कार्ड चाहिएको छ सो त्यसको लागि चाहिँ म अब यो टेन डलरको गिफ्ट कार्डमा अब यहाँ चाहिँ क्लिक गर्छु ओके सो अब यहाँ प्रोडक्ट पेज यो खुलिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेलिभरी टाइम एन्ड मेथडमा के छ भन्दाखेरि इन्स्ट्यान्ट डेलिभरी बाई इमेल सो यो चाहिँ इन्स्ट्यान्टली हाम्रो अर्डर गर्ने बित्तिकै चाहिँ डेलिभर भइहाल्छ सो म चाहिँ ल ठिकै छ अब त्यसो भए यो चाहिँ अर्डर गर्छु अब बाई नाउमा क्लिक गर्छु बाहिरमा क्लिक गरिसके पछाडि चाहिँ मैले अघि नै यहाँ टपअप गर्दाखेरि चाहिँ आफ्नो नामहरू के भन्छ नम्बरहरू राखिदिइसकेको थिएँ सो फेरि मलाई यहाँ अब राख्नुपर्ने आवश्यकता छैन र यसपालि चाहिँ अब हाम्रो वालेटमा अलरेडी ब्यालेन्स रहेको छ होइन र हाम्रो ब्यालेन्स चाहिँ हामी युज गर्नेछौँ सो त्यसको लागि यहाँ चाहिँ तपाईँले चाहन्छु अलरेडी सिलेक्टेड भएको भएर आएको छ हाम्रो पेमेन्ट मेथड चाहिँ वालेट पेमेन्ट मेथड र हाम्रो करेन्ट ब्यालेन्स चाहिँ पन्ध्र सय तिस रुपियाँ भनेर देखाइरहेको छ र हाम्रो टोटल चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने कति छ भन्दाखेरि चौध सय पचास रुपियाँ सो म चाहिँ अब वालेटबाट त्यो पेमेन्ट गरिदिन्छु यहाँ यहाँ चाहिँ यो टर्म एन्ड कन्डिसन चाहिँ एग्री गर्नु गर्नुहोला सिलेक्ट गर्नुहोला त्यस पछाडि म चाहिँ यहाँ प्लेस अर्डरमा क्लिक गरिदिन्छु ओके सो यहाँ भनिसकेको छ थ्याङ्क यू युर अर्डर हेजबिन रिसिभ गर्ने रहेछ हाम्रो अर्डर चाहिँ रिसिभ भइसक्यो हाम्रो अर्डर प्लेस भइसक्यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ वालेटबाट चाहिँ पैसा पनि काटिसक्यो चौध सय पचास रुपियाँ र बाँकी अब असी रुपियाँ चाहिँ यहाँ अझै वालेटमै छ सो so, यो चाहिँ अब बाई इमेल डेलिभरी भन्ने थियो होइन सो हाम्रो अर्डर त भइसक्यो इन्स्ट्यान्ट डेलिभरी थियो सो लेट्स चेक so, okay, इमेल हामी चेक गरौँ सो ओके तपाईँले देख्न सक्नुहुन्छ हाम्रो इमेलहरू धेरै आइसकेको छ सो so, सबैभन्दा पहिला इमेल के छ भन्दाखेरि थ्याङ्क्स फर युजिङ ट्रान्जेक्सन ओके okay, सो so, यहाँ चाहिँ के भयो भन्दाखेरि एक चौध सय पचास रुपियाँ चाहिँ हाम्रो वालेटबाट काटिसक्यो र अब चाहिँ अस्सी रुपियाँ ब्यालेन्स छ भनेर भनेर भन्दैछ होइन र अरू इमेल चाहिँ के छ भन्दाखेरि ओके थ्याङ्क्स सपिङ विथ हाउस भनेर र यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ गुगल प्ले गिफ्ट कार्ड भनेर वान इन्स्ट्यान्ड डेलिभरीवाला सो so, यहाँ चाहिँ तपाईँको यो लाइसेन्स कि भनेर आउँछ होइन र त्यहाँ तल चाहिँ गुगल प्ले गिफ्ट कार्ड टेन डलरवाला हामीले किना थियो सो so, यहाँ चाहिँ टेन डलर गुगल गिफ्ट कार्ड कोड र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कोड आइसकेको छ र यो चाहिँ रिडिम कोड हो अब यसलाई चाहिँ तपाईँहरूले यहाँबाट कपी गरेर चाहिँ डाइरेक्टली प्ले स्टोरमा गएर चाहिँ रिडिम गर्न सक्नुहुन्छ र यसरी नै तपाईँहरूले अन्य पनि कुनै प्रोडक्टहरू जुन कि टेसन छ डटनेटमा चाहिँ इन्स्ट्यान्ट डेलिभरीको लागि एभाइलेबल छ त्यो प्रडक्टहरू तपाईँले पर्चेस गर्नुभयो भने यसरी नै तपाईँहरूले त्यो प्रोडक्ट चाहिँ यहाँ इमेलमा चाहिँ पर्चेस बित्तिकै चाहिँ इन्स्ट्यान्टली प्राप्त गर्न सक्नुहुन्छ र अन्य पनि प्रडक्टहरू जुन कि मेन्युअल डेलिभरीको लागि एभाइलेबल छ चा। त्यहाँ चाहिँ जुन भनिएको टाइम हुन्छ दुई घन्टा तिन घन्टा त्योभन्दा पनि छिटै तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ त्यो प्रडक्टहरू पनि अर्डर गर्दाखेरि सो तपाईँहरूले चाहिँ चाहिएको प्रडक्टहरू चाहिँ तपाईँहरूले यसरी नै टेस्ट संसारबाट चाहिँ मजाले अर्डर गर्न सक्नुहुन्छ ओके सो मलाई विश्वास छ कि तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पऱ्यो होला र म तपाईँहरूबाट तपाईँहरूसँग चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु एकचोटि पक्कै पनि तपाईँहरूले यहाँ टेसअन्सर डट नेटमा चाहिँ भिजिट गरिदिनु होला यो साइट अझै पनि एकदम स्टेबल भइसकेको छैन र म्याक्सिममम् नम्बर अफ जुन जुन हामीले प्रडक्ट प्रोभाइड गर्छौँ अथवा सर्भिसेस प्रोभाइड गर्छौँ सबै कुरा लिस्टेड पनि भइसकेको छैन यो अझै पनि अनस्टेबल छ होइन सो अफकोर्स त्यहाँ केही प्रब्लमहरू केही समस्याहरू छ होला तर तपाईँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु एकचोटि यो वेबसाइट चाहिँ भिजिट गरिदिनु होला र तपाईँहरूलाई देखिएको केही समस्याहरू अथवा योमा गर्न सकिने इम्प्रुभमेन्टहरू चाहिँ तपाईँहरूले चाहिँ तलर प्र कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला तपाईँ तपाईँहरूको कमेन्ट चाहिँ डेफिनेटली मेरो लागि चाहिँ धेरै नै हेल्पफुल हुनेछ सो यति so, भन्दै चाहिँ म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु तर त्योभन्दा पहिला चाहिँ एउटा सानो रिक्वेस्ट अझै गर्न चाहन्छु यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ र तपाईँहरूको लागि यो भिडियो हेल्पफुल भयो भने चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र यस्तै अझै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला सो अब यति भन्दै म तपाईँहरूबाट बिदा माग्छु हस्त नमस्ते जय नेपाल